नेकपा एकीकृत समाजवादी पार्टी का इसका अध्यक्ष माधव कुमार नेपालले सरकारले हातमा समीक्षा गर्दै अघि बढ्न आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले कसैलाई दोष नदी कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिनु भएको हो। उहाँले तीन तहकै सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसकेको स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले संविधानले प्रदान गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि स्थानीय तहका जनप्रतिनिधि सफल ढंगले काम गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। काठमाडौँको किर्तिपुरमा स्कुल बसको ठक्करबाट एकजना सशस्त्र प्रहरीको जवानको ज्यान गएको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 604 गेट नजिक इन्डियन मोडल स्कुलको बसले ठक्कर दिँदा भन्ज्याङको पृथ्वी बहादुर नगरपालिका 5 घर भएका 29 वर्षीय सुभाष चन्द रतालको ज्यान गएको महानगरी ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। N1662 नम्बरको बसले मोटरसाइकलमा रहेका रतनलाई ठक्कर दिएर घाइते बनाएको थियो। उहाँको उपचारको क्रममा बयोधा अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। रतला सशस्त्र प्रहरी केन्द्रीय कार्यालय हलचोकमा कार्यरत हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकामा आज बिहानको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस सरिएको छ। काठमाडौँमा चिसो बढेपछि काठमाडौँ उपत्यकावासी सँगै देशभर चिसो बढ्दो क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पश्चिम तथा मध्य पहाड क्षेत्रमा बिहानी पख हुस्सु र कुहिरो पनि लागिएको थियो। तर तराईमा केही दिनदेखि बिहान लाग्ने गरेको हुस्सु र कुहिरो घाम लागेसँगै क्रमिक रूपमा हट्दै गरेको छ। आज राति लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा मौसम आंशिक बत्ती रही बाँकी ठाउँमा मौसम सफा नै रहने अनुमान छ। तापक्रम घट्दै जाने क्रममा रहेकाले चिसो बढ्ने र चिसोबाट जोगिन आवश्यक सावधानी अपनाउन मौसम विरुद्धको आग्रह छ। नेपाली सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य अघिल्लो कारोबारका दिनको तुलनामा प्रति तोला 200 रुपियाँले बढेर ₹1,05,000 पुगेको छ। अघिल्लो दिन प्रति तोला ₹1,03,000 कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य ₹1,00,000 छ। यसको मूल्य अघिल्लो दिन प्रति तोला 99,800 थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यमा तुलनामा आज प्रति तोला ₹10,00,000 बढेर 1,400 पुगेको महासङ्घले जनाएको छ।